हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम टु म्यानदर ब्लक। आज हामी दमौलीबाट घुमाउने निस्किँदै चितवन पुग्दैछौँ। यहाँ साथीले अब ब्लुटुथ बल्ल बल्ल कनेक्ट गरिदिने वा भयो वा ल गीत बजाएर देखाइदेऊ। खतम अब यस्तै यस्तै हुन्छन् रिच किड भनेको रिच किड भन्छ यसलाई, समझ्यो रिच किड के किन सक्छन् यहाँ आइपुगेपछि अब यो त पारी जाने कि राइट जाने कि तल जाने भन्ने होइन, यतातिर पुट्यो जाने पहिला नै भनेको थिएँ भोलिमा दिदी यो चिया चिया बन्ने ठाउँ नि छैन। दुई कप बनाइदिनु न, पानी एउटा दिनु न, अनि मिनरल वाटर एउटा। माटो बसेर भइरहनु क्या महँगो जुत्ता ए महँगो चिहानी कार्यक्रम अब भ्याउनुलाई हामीले सबको कग्रज कर दाइरातिर भित्र बसिरह होला यो दासढुङ्गा आइपुग्यो। दासढुङ्गामा अब यहाँ खानसाना खान्छु अनि होइन साथी खाना खाना साथी नमस्कार, म चाहिँ गणेश काजी बस्ने, म चाहिँ उहाँको साथी। साथीले आज मलाई दमौलीदेखिबाट यो घुमाउनेसम्म लिएर आउँदाखेरि खाजा खुवाउँदै पनि ल्याउनु भयो, गाली गोलर सरापेर सात कुद्नु कराएको छ कराएको छ, सिधा बस्नुहोस् जगतान यो गर पछाडि बसे भनेर कराउँदा कराउँदा फाइनल्ली दास ढुङ्गामा लिएर आएर लोकल कुखुराको मासु र भात खुवाउनु लाउँ दाह, त्यसैले बेसी नबनाऊ खाऊ, त्यसपछि फेरि झगडा गरौँ। त्यही हो यहाँ खानसाना खान्छौँ हामी, अनि खानसाना खाएर चाहिँ भगवान् लाह त्यसपछि भेटाउन खान्छौँ हामी चाहिँ।
Okay.